नमस्कार, कृति समाचार में स्वागत छ। म शान्त दाहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयक बहुमतले पारित, प्रतिनिधि सभाबाट पारित भएको विधेयक अब राष्ट्रिय सभामा प्रस्तुत हुने। प्रदेशिक सभाको नीति तथा कार्यक्रम बहुमतले पारित, नीति कार्यक्रम बारे 3 दिनसम्म सत्ता र प्रतिपक्षका सांसदद्वारा छलफल। नेपालमा पछिल्लो 24 घण्टामा 279 कोरोना संक्रमित थपिए, यो सँगै कुल संख्या 4364 पुग्यो। धरान 14 र 4लाई जोड्ने सेउती खोलाको झुलुङ्गे पुल मुनि मणिराज राई मृत भेटिए, हत्या वा अन्य कारण बारे अनुसन्धान गरिँदै। 8 दशक देखिको धराने नाट्यकर्मीको सपना अब पूरा हुने, स्थानीयवासीको माग धरान उपमहानगरपालिकाले सम्बोधन गर्ने भएपछि नाटक घर बन्ने पक्का। चार्टर फ्लाइट गर्दा ट्राभल एजेन्सीहरूले महँगो मूल्यमा भाडा लिएको विषयमा छानबिन गरिने, छानबिन समिति बनाइयो। र नोबेल ब्याङ्कको कोभिड-19 महामारीलाई मध्यनजर गर्दै आफ्ना ग्राहकहरूलाई विद्युतीय प्रणालीमा कारोबार गर्न सकिने गरी सुविधा ल्यायो। अब समाचार विस्तारमा। सरकारको तर्फबाट अर्थमन्त्रीले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकले विनियोजन विधेयक बहुमतले पारित गरिएको हो। प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विनियोजन विधेयक पारित गरियोस् भनेर प्रस्तुत गर्नुभएको थियो, जसमा नेकपाका सांसदहरूले पक्षमा मतदान गरे भने प्रमुख प्रतिपक्षी काङ्ग्रेस लगायतका प्रतिपक्ष दलका सांसदहरूले विपक्षमा मत जाहेर गरेका थिए। आगामी आर्थिक वर्षका लागि अर्थमन्त्री खतिवडाले 14.74 अर्ब 64 करोडको बजेट पेश गर्नुभएको थियो। राष्ट्रिय सभामा पनि मन्त्रालयगत विनियोजनमाथि छलफल हुने कानुनी व्यवस्था छ। राष्ट्रिय सभाबाट पनि बजेट पारित भएपछि सरकारलाई खर्च गर्ने बाटो खुल्नेछ। प्रदेशिक सभाबाट नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश नम्बर 1 सरकारले 23 असारमा आगामी आर्थिक वर्ष 2077-78 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बुधबार प्रदेश सभाले पारित गरेको हो। 3 दिनसम्म सत्ता र प्रतिपक्षका जम्मा 52 जना सांसदहरूले छलफल गरेपछि बुधबार प्रस्तुत नीति कार्यक्रम प्रदेश सभामा निर्णयार्थ पेश भएको थियो। संशोधन प्रस्ताव दर्ता गराउने मुख्य प्रतिपक्षी दल काङ्ग्रेसले केही संशोधनमा आफ्नो अडान कायमै राख्दै फिर्ता लिन नमानेपछि प्रदेश सभाले बहुमतले नीति कार्यक्रम पारित गरेको घोषणा गरेको हो। बुधबारको बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले नीति कार्यक्रम मुख्य प्रतिपक्षी दल काङ्ग्रेसले फिर्ता नलिए पनि बहुमतले पारित भएको संसदमा घोषणा गर्नुभयो। 23 असारमा प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी मार्फत सभामा प्रस्तुत भएको सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा 279 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न जिल्लामा 279 कोरोना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 4364 पुगेको छ। तीमध्ये 674 जना डिस्चार्ज भएका छन् भने 15 जनाले ज्यान गुमाइसकेका छन्। सरकारले पछिल्लो समय पिसिआर प्रविधिबाट दैनिक झन्डै 4500 का दरले परीक्षण गरिरहेको छ। अहिलेसम्म 110,744 जनाको पिसिआरबाट परीक्षण गरिएको छ। धरान 14 र 4लाई जोड्ने सेउती खोलाको झुलुङ्गे पुल मुनि 16 वर्षीय मणिराज राई मृत भेटिएका छन्। आज बिहानै प्रातकालीन हिँड्नेहरूले युवाको शव देखेपछि प्रहरीलाई जानकारी गराएका थिए। प्रहरीले मुजुल्का उठाउँदै शवलाई पोस्टमार्टमको लागि बिपी प्रतिष्ठान पठाएको छ। इलाका प्रहरी कार्यालय धरानले हत्या वा अन्य कारणको खोजी गरिरहेको डिएसपी ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
उहाँका अनुसार मृतक मुनिको टाउको दाहिनेपट्टि चोट देखिएको छ र रगत समेत जमेको अवस्थामा भेटिएको छ। धरानचार नारेका भए पनि उनी र बाबु करिब 4 वर्ष यता दिदीको घर धरान 14 बस्दै आएका थिए। रातको 11:30 बजेसम्म मोबाइलमा खेल खेलिरहेको दिदीले देखेको विषयमा आफूलाई जानकारी गराएको डिएसपी बस्नेतले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रण रोकथाम र उपचारका लागि भएको खर्चमा नभई COVID-19 बारे चिन्ता लिन सांसदसँग आग्रह गर्नुभएको छ। बजेटमाथि उठेको प्रश्नको जवाफ दिनुहुँदै प्रधानमन्त्री ओलीले दुरुपयोग भएको हुन सक्ने बताउनुभयो। उहाँले राष्ट्रिय सङ्कटका बेला सिङ्गो दुनियाँमा यस्तो विपद आइलागेका बेला कसैले भ्रष्टाचार गर्छ भने कुनै हालतमा सह्य हुन नसक्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याइने बताउनुभयो। कोरोना नियन्त्रण र रोकथामका लागि भएको खर्चको हिसाब महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र आन्तरिक लेखा परीक्षकबाट हुने व्यवस्था रहेको जानकारी दिनुभयो। नेपालमा हालसम्म पहिचान भएका मध्ये 85% भन्दा बढी भारतबाट आएका व्यक्तिमा COVID-19 संक्रमण भेटिएको बताउँदै प्रधानमन्त्री ओलीले ठूलो संख्यामा परीक्षण गर्नु परेका कारण केही अव्यवस्था देखिए पनि व्यवस्थापनमा सुधार ल्याउने प्रयास भइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रपति विरुद्धको प्रचार गणतन्त्र कमजोर बनाउन गरिएको षड्यन्त्र भएको बताउनुभयो। 8 दशकदेखिको धराने नाट्यकर्मीको सपना अब पूरा हुने भएको छ। धरान 8 को सभागृह भन्दा पछाडिको करिब 2 कठा जग्गा वितरणमा स्थानीयवासी पनि सहमति नजिक पुगेपछि नाट्यकर्मीको सपना साकार हुने भएको हो। धरान 8 को स्थानीय पहल समितिसँग मङ्गलबार धरान उपमहानगरपालिका सहितको नाटक घर निर्माण उपभोक्ता समिति, स्थानीय पहल समिति र धरान 8 का अध्यक्षसहित बसेको छलफलबाट नाटक घर निर्माण गर्न दिने सहमतिमा पुगेका हुन्। पहल समितिका अध्यक्ष नन्द राईले नाटक घर कहिले र कसले निर्माण गर्ने हो त्यो चाहिँ निश्चित गर्नका लागि माग गर्नु भएको थियो। धरान उपमहानगरका प्रमुख तिलक राईले स्थानीयले पनि नाटक घर पनि आवश्यक हो भन्ने कुरा महसुस गरेको बताउनुभयो। उहाँले निर्माण सुरु भएर अन्त हुने ग्यारेन्टी र कसको स्वामित्वमा हुने भन्ने स्थानीयको चासोलाई सम्बोधन गरेपछि स्थानीय पनि सहमत भएको बताउनुभयो। नाटक घर निर्माणका लागि सङ्घीय सांसद जयकुमार राईले चालु आर्थिक वर्षमा 40 लाख रुपियाँ बजेट विनियोजन गरिदिनु भएको थियो तर नाटक घर निर्माण नहुने सङ्केत देखिँदा बजेट फ्रिज भएर जाने अवस्था पनि सिर्जना भएको थियो। नाटक घर निर्माणको लागि करिब 5 करोड बजेट लाग्ने अनुमान गरिएको छ। नाटक घर निर्माण उपभोक्ता समितिका अध्यक्ष तथा कलाकार प्रेम सुब्बाले स्थानीयका केही मागहरूलाई धरान उपमहानगरपालिकाले सम्बोधन गर्नुपर्ने भन्ने भएपछि स्थानीय तहले पनि माग सम्बोधन गर्न तयार भएपछि नाटक घर बन्ने लगभग निश्चित भएको बताउनुभयो। चार्टर फ्लाइट गर्दा ट्राभल एजेन्सीहरूले महँगो मूल्यमा भाडा लिएको विषयमा छानबिन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिन समिति गठन गरेको छ। मन्त्रालयका सहसचिव सुरेश आचार्यको नेतृत्वमा छानबिन समिति गठन गरिएको हो। COVID-19 का कारण सिर्जित परिस्थितिले गर्दा नेपालमा रहेका विदेशी तथा भिसा अवधि सकिन लागेका नेपाली यात्रुहरूलाई उद्धार गर्ने क्रममा नेपाल एयरलाइन्सको विमान हङकङ र जापान चार्टर गर्दा ट्राभल एजेन्सीहरूले यात्रुहरूबाट अस्वाभाविक रूपमा बढी रकम लिई टिकट बिक्री गरेको गुनासाका आधारमा छानबिन गर्न लागि हो। यस्तै भाडादर नखुलेको अवस्थामा र चार्टर गरेको रकमको आधारमा विमान कम्पनीले नियमअनुसार दिने कमिसन र अन्य मुलुकमा बुझाउनु पर्ने कर दायित्वको आधारमा प्रस्तावित भाडादर उचित भएको देखिएमा मात्र चार्टर उडान अनुमति प्रदान गरिने व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ। नोबेल ब्याङ्कले COVID-19 महामारीलाई मध्यनजर गर्दै आफ्ना ग्राहकहरूलाई विद्युतीय प्रणालीमा कारोबार गर्न सकिने गरी सुविधा ल्याएको छ जसको नाम नोबेल जेन एन एकाउन्ट राखिएको छ। बुधबार एक विज्ञप्ति प्रकाशित गर्दै ब्याङ्कले ग्राहकको सुविधालाई मध्यनजर गर्दै सरल ब्याङ्किङका लागि यस्तो सेवा ल्याएको जनाएको छ।
घरमै बसेर खाता खोल्न सकिने र आकर्षक ब्याज प्राप्त गर्ने सुविधा रहेको बचत खाता रहेको विज्ञप्तिमा उल्लेख छ। यसमा मोबाइल ब्याङ्किङ, भाइबर ब्याङ्किङ, अनलाइन ट्रान्जेक्सन, डेबिट कार्ड, क्रेडिट कार्डको सेवा प्राप्त गर्नेछन् भने साथमा एनटिसी एनसेलको 2 GB डाटा प्याकेज निःशुल्क प्रदान गरिएको छ। ब्याङ्कले ग्राहकलाई निःशुल्क स्वास्थ्य बिमा समेत गरिदिएको विज्ञप्तिमा उल्लेख छ। नयाँ खाता 18 वर्षमाथि पुगेको नेपाली नागरिकले खोल्न सक्ने व्यवस्था मिलाइएको छ। ब्याङ्कको हालसम्म 118 वटा शाखा, 175 वटा एटिएम र 1500 भन्दा बढी नवीन रेमिट एजेन्ट रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयक बहुमतले पारित, प्रतिनिधि सभाबाट पारित भएको विधेयक अब राष्ट्रिय सभामा प्रस्तुत हुने। प्रदेशिक सभाको नीति तथा कार्यक्रम बहुमतले पारित, नीति कार्यक्रम बारे 3 दिनसम्म सत्ता र प्रतिपक्षका सांसदद्वारा छलफल। नेपालमा पछिल्लो 24 घण्टामा 279 कोरोना संक्रमित थपिए, यो सँगै कुल संख्या 4364 पुग्यो। धरान 14 र 4 जोड्ने सेउती खोलाको झुलुङ्गे पुल मुनि मणिराज राई मृत भेटिए, हत्या वा अन्य कारणबारे अनुसन्धान गरिँदै। 8 दशकदेखिको धराने नाट्यकर्मीको सपना अब पूरा हुने, स्थानीयवासीको माग धरान उपमहानगरपालिकाले सम्बोधन गर्ने भएपछि नाटकघर बन्ने पक्का। चार्टर फ्लाइट गर्दा ट्राभल एजेन्सीहरूले महँगो मूल्यमा भाडा लिएको विषयमा छानबिन गरिने, छानबिन समिति बनाइयो। र नोबेल ब्याङ्क COVID-19 महामारीलाई मध्यनजर गर्दै आफ्ना ग्राहकहरूलाई विद्युतीय प्रणालीमा कारोबार गर्न सकिने गरी सुविधा ल्यायो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।